नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट जुमा हुनुहुन्छ। म अञ्जुला बानिया, म प्रभा थापा। प्रारम्भमा मूल खबर। रेल मार्गका लागि चिनिया प्राविधिक टोलीद्वारा केरुङ संगमको स्थलगत अध्ययन, प्रतिवेदनपछि सम्झौता र निर्माण कार्य अघि बढाइने। बहुचर्चित पश्चिम सेती आयोजना स्वदेशी लगानीमै बढाइने, श्री गर्जेटसँगको सम्झौता तोडियो। नेपाली कामदार लैजाने प्रक्रिया मलेसियाले बन्द गरेपछि हजारौंको भिसा प्रक्रिया रोकियो, कूटनीतिक पहल भइरहेको सरकारद्वारा जानकारी। भारतमा आधी र चट्याङका कारण 54 जनाको मृत्यु, कैयौं बस्ती र खेतयोग्य जमिन प्रभावित। र विश्वकप फुटबलको तयारी स्वरूप भएको मैत्रीपूर्ण खेलमा अर्जेन्टिनाद्वारा हाइटी पराजित, मेस्सीले गरे ह्याट्रिक। प्रभा, आजको एभिन्युज एट टूको मूल खबरको रूपमा रहेको छ नवलपरासीमा एउटा ब्रेक फेल भएको ट्रकले अन्य 4 सवारी साधनलाई ठक्कर दिएको छ। हो अञ्जुला, र यही कारणले नवलपरासीको सड़क अवरुद्ध रहेको छ। अबको क्रममा यही सम्बन्धी प्रसंग। नवलपरासीको बर्दघाट 4 ताउने स्थित एस मोडमा ब्रेक फेल भएको ट्रकले अन्य 4 सवारी साधनलाई ठक्कर दिँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। बुटवलबाट नारायणगढतर्फ आउँदै गरेको नाच 1404 नम्बरको ट्रकले यस मोडको उकालोमा अन्य 4 सवारी साधनलाई मध्याह 12 ठक्कर दिएपछि सड़कमा सवारी आवागमन रोकिएको हो। उक्त ट्रकले नाच 5 2302, नाच 4 1173, नाच 4 7314 नम्बरका 3 ट्रक र BA1269284 नम्बरको टाटा म्याजिक गाडीलाई ठक्कर दिएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। उकालोमा ब्रेक फेल भएको ट्रकले पछाडि रहेका अन्य सवारी साधनलाई ठक्कर दिएको प्रहरीले जानकारी दिएको छ। ठक्कर खाएका सवारी साधनलाई हटाएर अवरुद्ध सड़क खुलाउने प्रयास भइरहेको छ। यस विषयमा थप जानकारी दिन यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता प्रेमचन्द्र रौल्यार। प्रेमचन्द्र, के छ पछिल्लो अवस्था? यातायात आवागमन सुचारू भएको हो? अञ्जुलाजी, तपाईँले भनेअनुसार जुन चाहिँ यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको बर्दघाट सुस्ता पश्चिम बर्दघाट चार दाउने ओह्रालोमा नारायणगढबाट बुटवलतर्फ जाँदै गरेको नाच 4 1404 नम्बरको ट्रक ओह्रालोमा उसको ब्रेक फेल हुँदा त्यो गाडी अगाडि बढ्दा नाच 5 2302, नाच 4 1173, नाच 4 7374 नम्बरको ट्रक 4 र BA1296 नम्बरको टाटा म्याजिक गाडीलाई ठक्कर दिँदा बाटो तपाईँको अवरुद्ध भएको थियो। अञ्जुला, अहिले खुलाउने प्रयास भइरहेको छ कि छैन? करिब 5-10 अगाडि जुन छ प्रहरीहरूले जुन छ त्यो क्रान मगाएर जुन छ त्यो बाटो बाटोमा त्यो अड्किएको गाडीलाई जुन छ पर साइडमा लगाएको र अहिले जुन छ केही बेर अघि जुन छ भर्खर करिब 4-5 अगाडिदेखि अहिले बाटो सुचारूमा आएको इलाका प्रहरी कार्यालयका प्रहरी सहायक निरीक्षकले मलाई बताउनु भएको छ। अञ्जुला, प्रेमचन्द्र, 3 ट्रक र एउटा म्याजिक गाडीलाई ठक्कर दिएको भनिएको छ। म्याजिक गाडीमा अथवा ट्रकमा सवारहरूको अवस्था कस्तो छ, उनीहरू कस्तो अवस्थामा छन् यो पनि बताइदिनुहोस् न। जुन छ यो नाच 4 1404 नम्बरको ट्रकले जुन ठक्कर दिँदाखेरि त्यो जुन छ त्यस्तो कुनै गाडीको जुन छ पछाडिको पोर्सन अलिअलि कुचिएको छ र यो 1404 नम्बरको अगाडिको उसको पुरा साइडको जुन छ पुरा सो जुन छ बिग्रिएको अवस्थामा रहेको छ र त्यसले जुन छ अहिलेसम्म हामीलाई कुनै मानवीय क्षति भएको हामीलाई कुनै जानकारी भएको छैन र मानवीय म घटनास्थलमै छु र गाडीसम्म पनि थियो र त्यहाँ प्रहरी पनि थियो, उहाँसँग मैले सोद्धाखेरि केही पनि मानवीय क्षति केही पनि भएको छैन सर भनेर मलाई जानकारी दिएको। अञ्जुला, अहिले यातायात सुचारु भइसकेको छ? अहिले यातायात तपाईँको दुवैतिर सुचारु भएको छ तर यो गत वर्ष साउनमा आएको जुन यो भत्क्यो यो बाटो भत्क्यो थियो त्यहाँ जुन छ सडक विभागले त्यसको मरम्मत नगरेर त्यहाँको बाटो जुन छ साङ्ग्रो सिङ्गल बाटो त्यहाँ करिब 50 जति सिङ्गल बाटो भएकोले जुन छ त्यो गाडी आवागमनमा अलिकता ढिलाइ भइराखेको छ र उताबाट गाडी आएको चापले गर्दा यताको गाडी रोकिएको छ, यताको गाडीको जाँदा उताको गाडी जुन छ रोकिएको छ तर अहिले बाटो जुन छ सुचारू भइसकेको हामीले देखिराखेको छु। अञ्जुला, धन्यवाद
प्रेमचन्द्र उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रेमचन्द्र रौनियात. नवलपरासीको बर्दघाट चार दाउने स्थित एस मोडमा ब्रेक फेल भएको ट्रकले अन्य चारवटा सवारी साधनलाई ठक्कर दिँदा केही समय सड़क अवरुद्ध भएको थियो. अहिले त्यो सड़क सुचारू भइसकेको छ. यही सम्बन्धी जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रेमचन्द्र रौनियार. अब बाँकी प्रसंग. प्रधानमन्त्री केपी शर्मा ओलीले केही वर्षभित्रै नेपाल समृद्धिको अवस्थामा पुग्ने दावी गरेका छन्. कार्ल मार्क्सको द्विशतवार्षिकीका अवसरमा काठमाडौँमा बुधबारबाट शुरू मार्क्सवाद समाजवाद विषयक अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मुलुक समाजवादतिर अघि बढ़िसकेको भन्दै चाँडै नै विकसित मुलुकको हैसियतमा पुग्ने दावी गरे. उनले सुखी नेपालले समृद्ध नेपालको नारालाई पूरा गर्न सरकार प्रतिबद्ध रहेको पनि बताए. नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष समेत रहेका ओलीले कम्युनिष्ट एकता जनता र मुलुकको चाहना अनुसार भएको दावी गरे. कार्यक्रममा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मुलुकमा चाँडै समाजवाद आउने दावी गरे. उनले नवगठित नेपाल कम्युनिष्ट पार्टी नेतृत्वको सरकारले मुलुकको विकासका लागि विज्ञान र प्रविधिको अधिकतम सदुपयोग गर्ने प्रतिबद्धता समेत जनाए. नेपाल कम्युनिष्ट पार्टीको आयोजनामा शुरू भएको सम्मेलन बिहिबारसम्म चल्नेछ. सेमिनारमा 11 देशका 15 कम्युनिष्ट श्रमिक र समाजवादी पार्टीहरूको सहभागिता रहेको छ. कार्ल मार्क्सको योगदानबारे विचार विमर्श गर्न र त्यसलाई नयाँ उचाइमा पुर्याउन सेमिनारको आयोजना गरिएको सम्मेलनका मूल आयोजक समितिका संयोजक माधव कुमार नेपालले जानकारी दिएका छन्. नेपालमा रेलको सम्भावना अध्ययन गर्न चिनिया प्राविधिक टोली काठमाडौँ आइपुगेको छ. चिनिया प्राविधिकहरूले काठमाडौँदेखि केरुङसम्मको स्थलगत अध्ययन गरिसकेको छ भने सम्भाव्यता अध्ययनको प्रतिवेदन तयार पार्न थालेको रेल विभागले जानकारी दिएको छ. चिनिया प्राविधिक टोलीले रेल मार्ग परियोजनाको प्रारम्भिक अध्ययन शुरू गरेको छ. चिनिया टोलीले काठमाडौँदेखि केरुङसम्म स्थलगत अध्ययन गरिरहेको रेल विभागले जनाएको छ. केही समय अघि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारी सहितको टोली छलफलका लागि बेजिङ गएको थियो. चीनमा चिनिया रेलवे एडमिनिस्ट्रेशन र नेपाली टोली बीच रेल मार्गको अध्ययनबारे सम्झौता भएको थियो. सोही सम्झौता अनुसार चीनले सम्भाव्यता अध्ययन गर्न प्राविधिक टोली नेपाल पठाएको विभागले जनाएको छ. पूर्व सम्भाव्यता अध्ययन गर्न आएको केरुङ काठमाडौँ रेल खण्डको पूर्व सम्भाव्यता अध्ययनको कार्य भइरहेको छ. सरकारले नीति तथा कार्यक्रममा समेत रेल सञ्चालनलाई प्राथमिकतामा राखेको छ. त्यसमा पनि केरुङ काठमाडौँ रेल मार्गलाई प्राथमिकताका साथ अघि बढाउने उल्लेख छ. चिनिया टोलीले आगामी अगस्तसम्ममा अध्ययन सकी सरकारलाई प्रतिवेदन बुझाउने भएको छ. प्रतिवेदन आएपछि मात्रै चीनसँग थप सम्झौता गर्ने र निर्माण कार्य अघि बढाउने विभागको भनाइ छ. अगस्तसम्ममा उहाँहरूले सकाएर प्रतिवेदन तयार गर्छौँ अनि त्यहाँबाट बसेर छलफल गर्ने, छलफल गरेपछि यसको रिजल्ट र त्यसपछि अगाडि कसरी बढ्ने. नेपाल र चीन जोड्ने रेल मार्गमा चीनको लासा सिगासे हुँदै केरुङबाट रसुवागढी नाका प्रवेश गर्नेछ. रसुवागढीबाट नेपाल प्रवेश गर्ने रेल काठमाडौँबाट धादिङको कुरिन्टार हुँदै एउटा लाइन पोखरा र अर्को लाइन लुम्बिनी जाने बताइएको छ. एभिन्यूज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथमा दुर्गा भट्ट काठमाडौँ. प्रवाह नेपालमा रेलको सम्भावना अध्ययन गर्न चिनिया प्राविधिकहरूको टोली काठमाडौँ आइपुगेको छ र उसले काठमाडौँदेखि केरुङसम्मको स्थलगत अध्ययन पनि गरिसकेको छ. हो अन्सुला, र यता भने वर्षौंदेखि किचलो खेपिरहेको पश्चिम सेती आयोजना स्वदेशी लगानीमा बनाउने निर्णय भएको छ र यही सम्बन्धी खबर अबको क्रममा. वर्षौंदेखिको अन्यलता र किचलोपछि सरकारले 750 मेगावाटको पश्चिम सेती आयोजना स्वदेशी लगानीमा बनाउने निर्णय गरेको छ. आगामी आर्थिक वर्षको बजेट घोषणा गर्दै अर्थमन्त्री युवराज खतिवडाले स्वदेशी लगानीमा आयोजना निर्माण गर्ने घोषणा गरेका हुन्. महँगो लागत र कम प्रतिफल भन्दै पश्चिम सेती निर्माण जिम्मा पाएको चिनिया कम्पनी थ्री गर्जेसले आयोजना निर्माण शुरू गर्न ढिलाइ गर्दै आएको थियो. चिनिया कम्पनीलाई निर्माणको जिम्मा दिनु अघि अस्ट्रेलियन कम्पनी स्मेकले 15 वर्षसम्म आयोजनाको काम नगरी बसेको थियो. आयोजनाको निर्माण कार्यका लागि 1.8 अर्ब रूपियाँ खर्च हुने अनुमान छ. सरकारले बजेट मार्फत आफ्नै लगानीमा निर्माण गर्न
गर्ने घोषणा गरी थ्री गर्जे संघको सम्झौता तोडेको हो। पश्चिम सेती आयोजना र नेपाल भित्रकै स्रोत परिचालन गर्ने गरी निर्माण शुरू गरिनेछ। थ्री गर्जेजले विद्युत खरिद दर बढाउनु पर्ने, 10 वर्ष भन्दा बढी समय डलरको भावमा विद्युत बिक्री सुविधा हुनुपर्ने, 17% नाफा निश्चित गरिदिनु पर्ने र हालसम्म गरेको लगानी पुँजीकरण गर्नुपर्ने लगायतका माग राखी निर्माण कार्यमा ढिलाइ गर्दै आएको छ। सरकारले बजेट मार्फत सरकारी कर्मचारी र स्वदेशमा कार्यरत श्रमिकको लगानीमा विद्युत आयोजना अघि बढाउने योजना अघि सारेको हो। यस्तै सर्वसाधारणको लगानीमा 3000 मेगावाट सम्मको आकर्षक विद्युत आयोजना पनि अघि बढाउने घोषणा गरेको छ। राष्ट्र सेवा कर्मचारी लगायत स्वदेश र वैदेशिक रोजगारीमा संलग्न सबै श्रमिकको लगानीमा उपयुक्त प्रकारको जलविद्युत आयोजना अघि बढाइनेछ। चिनिया थ्री गर्जेजको सहायक कम्पनी सीडब्ल्यूई इन्भेस्टमेन्ट कर्पोरेशन र लगानी बोर्ड बीच 2068 आयोजना निर्माणका लागि समझदारी पत्रमा हस्ताक्षर भएको थियो। आयोजनामा थ्री गर्जेजको 75% र प्राधिकरणको 25% सेयर रहने उल्लेख थियो। वैदेशिक रोजगारका लागि मलेसिया जान चाहने कामदारले अझै केही समय कुर्नुपर्ने भएको छ। नेपाली कामदार मलेसिया जाने प्रक्रिया मलेसिया दूतावासले बन्द गरेपछि हजारौं कामदारहरूको भिजा प्रक्रिया एक सातादेखि रोकिएको हो। कामदारलाई आर्थिक भार पर्ने गरी मलेसियाले एकतर्फी रूपमा लागू गरेका 5 संयन्त्रलाई सरकारले हटाएको थियो। त्यस लगत्तै नेपाल स्थित मलेसियाको दूतावासले कामदार पठाउँदा गर्नुपर्ने सुरक्षा दिने प्रक्रिया अर्थात इमिग्रेसन सेक्युरिटी क्लियरेन्स बन्द गरेपछि मलेसिया जाने कामदार थप प्रभावित भएका हुन्। कामदारको हकका लागि भइरहेको सरकारको पहल कदमीलाई वैदेशिक रोजगार व्यवसायी महासंघले भने सकारात्मक मानेको छ। केही समय चाहिँ मलेसिया जाने कामदारको रिक्रुटिङ प्रोसेस चाहिँ स्थगित हुँदाखेरि खासै चाहिँ फरक पर्दैन भन्ने हिसाबले चाहिँ हामी अहिले सरकारलाई साथ दिइरहेको अवस्था छ। कामदारसँग लिने गरेको अतिरिक्त शुल्क बन्द गर्न पहल थालेको सरकारले भने उक्त प्रक्रिया बन्द नभएसम्म पछि नहट्ने स्पष्ट पारेको छ। यो वैदेशिक रोजगारको नाममा चाहिँ हाम्रा हजारौं युवा युवतीहरूलाई ठगिएको छ, अरबौंमा यसको ठगी छ। भिजा प्रक्रियाको नाममा वैदेशिक रोजगार व्यवसायीले असुल्ने शुल्क अवैधानिक भएको निर्णय गर्दै त्यसलाई रोक्न गृह मन्त्रालयलाई पत्राचार गरेपछि प्रहरीले पनि यस्ता व्यवसायीलाई नियन्त्रणमा लिनुका साथै कार्यवाही पनि अघि बढाएको छ। अहिलेको यो जुन प्रहरीको यो कार्यवाहीलाई मलेसियन दूतावासले पनि उसलाई कुन तरफबाट सहयोग गर्न सकिन्छ भनेर एउटा विज्ञप्ति पनि निकालेर यसको सकारात्मक सन्देश दिएको अवस्था छ। सरकारले भने मलेसियाले एकतर्फी रूपमा लागू गरेका 5 संयन्त्र खारेजपछि देखिएको समस्या समाधानका लागि कूटनैतिक रूपमा पहल भइरहेको जानकारी दिएको छ। गोपाल पाठकको रिपोर्ट। चितवनको भरतपुर महानगरपालिका 4 शिवघाटमा रहेको एभरेस्ट कलर प्रालीमा आज बिहान आग लागि भएको छ। बिहान 7 बजेतिर लागेको आगो चितवन नवलपरासी र मकवानपुरका दमकल सुरक्षाकर्मी र स्थानीयको प्रयासमा 2 घण्टापछि नियन्त्रणमा आएको छ। आग लागिबाट उद्योगमा करोडौंको क्षति पुगेको छ। मानवीय क्षति भने नभएको प्रहरीले जानकारी दिएको छ। आग लागेको कारण खुल्न सकेको छैन। विद्युत सर्ट भई आग लागि भएको अनुमान प्रहरीको रहेको छ। चितवनको भरतपुर महानगरपालिका 25 थुर्बमा गैराती माछा मार्न गएका एक व्यक्तिको गैडाको आक्रमणबाट मृत्यु भएको छ। चितवन निकुञ्ज हुँदै बग्ने राप्ती नदीमा माछा मार्न गएका स्थानीय 50 वर्षीय अर्जुन छेत्रीको गैडाको आक्रमणबाट मृत्यु भएको हो। राति 1 बजे माछा मारेर फर्किँदै गर्दा दोभान सामुदायिक वनबाट निस्किएको गैडाले छेत्रीलाई आक्रमण गर्दा घाइते भएका उनको उपचारका लागि भरतपुरतर्फ लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। सँगै रहेका अन्य 2 भने भागेर बाँच्न सफल भएका छन्। अञ्जुला, चितवनको भरतपुर महानगरपालिका 25 ध्रुवमा गैराती एक गैडाको आक्रमणबाट 1 मृत्यु भएको छ। हो प्रभा, बाछा मार्न गएका उनलाई दोभान सामुदायिक वनबाट निस्केको गैडाले आक्रमण गरेपछि उनको मृत्यु भएको हो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
रेल मार्गका लागि चिनिया प्राविधिक टोलीद्वारा केरुङ सम्मको स्थलगत अध्ययन प्रतिवेदनपछि सम्झौता र निर्माण कार्य अघि बढाइने। बहुचर्चित पश्चिम सेती आयोजना स्वदेशी लगानीमै बनाइने, श्री गर्जेटसँगको सम्झौता तोडियो। नेपाली कामदार लैजाने प्रक्रिया मलेसियाले बन्द गरेपछि हजारौंको भिसा प्रक्रिया रोकियो, कूटनीतिक पहल भइरहेको सरकारद्वारा जानकारी। भारतमा आधी र चट्याङका कारण 54 जनाको मृत्यु, कैयौं बस्ती र खेतयोग्य जमिन प्रभावित। र विश्वकप फुटबलको तयारी स्वरूप भएको मैत्रीपूर्ण खेलमा अर्जेन्टिनाद्वारा हाइटी पराजित, मेस्सीले गरे ह्याट्रिक। अन्जुला, आर्थिक वर्ष 2075-76 को बजेट मंगलबार सार्वजनिक भएको छ। हो प्रभा, पहिलो पटक यो संघीयताको मोडलमा आएको छ भनिएको छ, तर यसले प्रतिपक्षी दल कंग्रेसलाई भने सन्तुष्टि पार्न सकेन। अबको क्रममा यही सम्बन्धी प्रसंग। आर्थिक वर्ष 2075-76 बजेट पहिलो पटक संघीयताको मोडलमा आएको छ। स्थानीय सरकार, प्रदेश र केन्द्रका लागि बजेट विनियोजन भएको छ भने राष्ट्रिय गौरवका आयोजना केन्द्र सरकारले गर्ने उल्लेख गरिएको छ। सरकारले राष्ट्रिय गौरवका ठूला आयोजनामा आवश्यक बजेट विनियोजन गरेको छ। ऊर्जा क्षेत्र विकासका लागि 83 अर्ब 89 करोड बजेट विनियोजन गरेको छ। बुढी गण्डकी आयोजनाको मुआवजा वितरण गर्ने र पश्चिम सेती नेपालीको लगानीमा बनाउने व्यवस्था गरेको छ भने सर्वसाधारणको लगानीमा 3000 मेगावाट विद्युत उत्पादन गर्ने व्यवस्था बजेटले गरेको छ। विद्युत नियमन आयोग गठन गर्ने व्यवस्था गरेको छ। स्मार्ट सिटी निर्माण, संघीय संसद भवन बनाउने र शहरी विकासका लागि 37 अर्ब विनियोजन गरेको छ। सडक बजेटका लागि 5 अर्ब रकम विनियोजन गरेको छ। त्यस्तै मदन भण्डारी राजमार्ग निर्माणमा 4 अर्ब 50 करोड विनियोजन गरेको छ। बजेट मार्फत 5 वटा सुरुङ मार्ग निर्माण गर्ने घोषणा गरेको छ। स्थानीय तहलाई बजेट विनियोजन गर्ने भएकोले बजेटमा खुद्रे आयोजना समावेश नहुने आकलन गरिए पनि कतिपय आयोजना समावेश गरिएका छन्। प्रत्येक निर्वाचन क्षेत्रमा 4 करोड बराबरको 5 योजना छनौट गर्न पाउने गरी निर्वाचित सांसदको संयोजकत्वमा समिति बनाइने व्यवस्था गरेको छ। रोजगारी सिर्जना गरी वैदेशिक रोजगारीमा जान नदिन विशेष कार्यक्रम ल्याउने बजेटमा उल्लेख छ। त्यसका लागि रोजगारी प्रत्याभूति विधेयक ल्याउने उल्लेख छ। उद्योग विस्तारका लागि प्रत्येक प्रदेशमा औद्योगिक केन्द्र बनाउने परिकल्पना बजेटले गरेको छ। एक 1000 सिसीको 4 पाङ्ग्रे गाडी र 150 सिसीको मोटरसाइकलको करमा वृद्धि गरेको छ। मदिरा र सुर्तीजन्य पदार्थ तथा चुरोटमा अन्त शुल्क बढेको छ। राजस्वका दायरा बढाउने परिकल्पना बजेटले गरेको छ। आन्तरिक उत्पादनलाई बढावा दिने गरी कर नीति लिएको देखिन्छ। दोहोरो कर प्रणालीको अन्त्य गरी करको नयाँ स्रोतहरू खोज्ने परिकल्पना बजेटले गरेको देखिन्छ। तराईमा करको छाना भएकालाई जस्ता पाता दिइने बजेटमा उल्लेख गरेको छ। सामाजिक सुरक्षा भत्तामा वृद्धि नगर्ने भएको छ। सरकारले सामाजिक सुरक्षालाई योगदानमा आधारित बनाउने बताउँदै एकीकृत गर्ने घोषणा नयाँ बजेट मार्फत गरेको छ। 70 वर्ष माथिको नागरिकको 1 लाख भन्दा माथिको स्वास्थ्य बिमा शुल्क सरकारले नै तिर्ने नीति ल्याएको छ। सरकारले कर्मचारीको तलब बढाएको छैन भने मासिक भत्ता 2000ले बढाएको छ। प्रतिपक्षी दल नेपाली कंग्रेसले वर्तमान सरकारले ल्याएको बजेट ठूलो, अस्पष्ट
र कार्यान्वयन गर्न कठिन हुने प्रतिक्रिया दिएको छ। सत्तारूढ दलले भने आर्थिक समृद्धिको लक्ष्य पूरा गर्ने किसिमको बजेट आएको प्रतिक्रिया दिँदै स्वागत गरेका छन्। यता राजपाका नेताले प्रदेशका लागि कुनै नौलो विषय समावेश नभएको बताएका छन्। उद्योगिक व्यवसायीले पनि परम्परागत शैलीमै बजेट आएको प्रतिक्रिया दिएका छन्। संसदमा गर्नुभएको उहाँले राख्नुभएको कुराहरू, सरकार आफैले नीति तथा कार्यक्रममा राखेका कुराहरू, उहाँहरूको म्यानिफेस्टोमा राखेका कुराहरूको आलोकमा यो बजेट हेऱ्यो भने यसले कहीँ कतै पनि त्यसलाई मदत पुर्याएको, बल पुर्याएको कहीँ पनि छैन। बजेट चाहिँ साना निमुखा र विभिन्न तल्लो आर्थिक अवस्था भएका मानिसहरूको सन्दर्भमा बढी छरिएको, अलिकति विस्तारित ढङ्गले उहाँहरूलाई सेवा सुविधा दिने ढङ्गले कुरा गरेको छ यो बजेटले। त्यस मानेमा तल्लो वर्गका मान्छेहरू केही न केही यसबाट लाभान्वित हुनेछन्। तर आर्थिक वृद्धि र खास गरी रोजगारी केन्द्रित गर्ने सन्दर्भमा चाहिँ यसले जति फोकस गर्नुपर्ने हो त्यति गर्न अझै जोड पुर्याउन सकेन कि भन्ने मेरो चाहिँ टिप्पणी छ। प्रदेश बलियो होस्, प्रदेशको अनुगमन स्थानीय निकायले गरोस्, अनि अनुगमन प्रपर हुन्छ, त्यो गरिएन भने त हुँदैन। प्रदेशलाई छुट्याएको बजेटको बारेमा, प्रदेशको जुन बजेट हो, प्रदेशलाई जुन उठाउनु पर्ने करहरू छन् त्यसको जिम्मा, जस्तो कि भ्याट आदि त प्रदेशले पनि लगाउन पाउने व्यवस्था छ भने त उसको प्रतिशत त उसलाई छुट्याइदिनु पर्छ नि, उसले आफ्नो बजेटमा राख्छ। विकास खर्च वा पुँजीगत खर्च 26% मात्रै छुट्याइएको छ, त्यो रकम ज्यादै कम भएको जस्तो लाग्यो मलाई। र हामीले एउटा अपेक्षा के गरेका थियौँ भने आयातलाई कसरी निरुत्साहित गर्ने र आन्तरिक उत्पादन कसरी बढाउने भन्ने कुरामा अब यो बजेटले केही हदसम्म केही कुराहरू पुरा गर्ला। आयातलाई अलिकति निरुत्साहित नै गर्ने किसिमको छ र आयकरको दरहरू जुन किसिमले बढाइएको छ त्यसले एक किसिम उद्यमी व्यवसायहरूलाई समस्यामा चाहिँ पार्छ। यसैबीच मंगलबार सार्वजनिक भएको बजेटबारे हामीले सर्वसाधारणलाई तपाईँलाई बजेट कस्तो लाग्यो भनेर सोधेका थियौं। हेरौं उनीहरूको विचार आजको हामीलाई भन्नु छ। बजेट भाषण त त्यस्तै हो होइन, बजेट भाषण त अब देखाउँछ धेरै नि, तर काम गरेको प्रतिफल के कति खर्च भयो कहाँ के भयो भन्ने कुरो केही थाहा हुन्न क्या जनताहरूलाई। बजेट भाषणमा राम्रो नराम्रो दुवै प्रकारको चिजहरू आए। मलाई सबैभन्दा मन परेको चाहिँ त्यो भ्याट फिर्तावाला निर्णय हो, अनि मन नपरेको चाहिँ सांसद विकास कोषको त्यो रकम कन्टिन्यू गर्ने चिज पनि मन पर्यो। सबै वर्गहरूलाई, सबै काम व्यवसाय, सबैहरूलाई व्यापार बिजनेस सबै कुरा तलदेखि माथिसम्म समेटेर लैजाओस्। धेरै राम्रा कुराहरू लिएका छन् र बजेटमा जुन कुनै कुनै कुरा चाहिँ अलिकति बढी जुन आइराखेको छ त्यो भनेको चाहिँ तपाईँको आर्थिक वृद्धि दर पुर्याउन सक्छ कि सक्दैन भने यो चुनौतीको विषय छ। बजेट भाषण त एकदम राम्रो छ, सरकार ल्याएको नीति सबै कुरो ठिक छ, तर भोलि कार्यान्वयन हुन सक्दैन त्यो चाहिँ थाहा छैन। निकै नै महत्त्वाकाङ्क्षी विषयहरू समेटिएको छ, यसलाई चाहिँ कार्यान्वयनको पाटोमा ल्याउँदाखेरि पक्कै नै यसले चाहिँ देशलाई चाहिँ आर्थिक समृद्धि अथवा चाहिँ विकासको चाहिँ समृद्धिको चाहिँ ढोका खुल्छ भन्ने चाहिँ देखिएको छ। जनता समक्ष आउने बजेटलाई चाहिँ राम्रो खालको बजेट यदि आएको छ भने र यसलाई कार्यान्वयन गर्ने भने धेरै धेरै राम्रो नै छ। मध्य पहाड़ी लोकमार्गको विकल्प मानिएको बेनीदेखि ढोरपाटन जोड्ने सड़कको ट्र्याक निर्माणको कामले तीव्रता पाएको छ। लोकमार्गको बागलुङ बुर्तिबाङ खण्डको विकल्प मानिएको यस सड़कको बेनीदेखि मुनासम्म ट्र्याक खोल्ने काम भइरहेको छ। लुङको दरवाङ, बीम, ताकम, मुना, लुलाङ, जलजला सड़कको 18 किलोमिटर ट्र्याक खुलेको छ। सड़क डिभिजन कार्यालय बागलुङले एक दशक अघि 24 किलोमिटर सड़क खोलेको थियो, अहिले बेनी दरवाङ सड़क कालो पत्रेको काम सुरु भएको छ। दरवाङदेखि 5-7-12 किलोमिटर बाटोमा अब गाडी चल्ने 7 मिटर चौडाइ भएको बाटो हो, गाडी चाहिँ 12 मास गाडी चल्न सक्छ। 8 वर्षको अवधिमा 4,75,00,000 रुपियाँ लगानी भएको छ। जिल्ला समन्वय समितिले यस वर्ष विनियोजन गरेको 72 लाख र गत वर्षको 60 लाख रुपियाँ बजेट खर्च भएको छ। नाली र गेबिनो स्ट्रक्चर काम बाँकी छ, वारी पारी काम भइरहेछ, स्ट्रक्चरको बिम साइडमा हामीले बिम साइडमा काम गरिरहेछौँ। ताकमदेखि मुना र दरवाङदेखि साउबोटसम्मको ट्र्याक खोल्ने काम यस अघि नै सकिएको थियो। धौलागिरी गाउँपालिकाले यस वर्ष विनियोजन गरेको 25 लाख रुपियाँ बजेटबाट शिवरात्रि खोलाको पहाड फुटाउने काम सम्पन्न भएपछि दरवाङदेखि साउबोटसम्म सवारी सञ्चालन हुन थालेको छ। एउटा रणनीतिक महत्त्वको सडक हो, किन भन्दाखेरि यसले चाहिँ भोलि चाहिँ गएर अन्य जिल्लासँग पनि जोड्ने
र म्याग्दीको पश्चिमी भेगको विकास निर्माणमा एउटा मेरुदण्डको रूपमा चाहिँ यो सडकको चाहिँ महत्व छ। धौलागिरी मालिका र मंगला गाउँपालिका तथा बेनी नगरपालिकालाई समेटेको पश्चिम म्याग्दीको लाइफलाइन मानिएको छ। यस सडकलाई ढोरपाटनसम्म जोडेपछि छोटो हुने भएकाले मध्य पहाडी लोकमार्गको विकल्प बन्ने जनप्रतिनिधिहरूको भनाइ छ। यो मध्य लोकमार्ग पहाडी लोकमार्गको विकल्पमा यसलाई हेरिनु पर्छ, किनकि यो 71 किलोमिटर भन्दा बढी चाहिँ छोटो बाटो छ होइन ढोरपाटन जोडिने। मध्य पहाडी लोकमार्गको बागलुङदेखि बुर्तिवाङ हुँदै ढोरपाटन जोड्ने सडक भन्दा करिब 100 किलोमिटर छोटो हुने यो सडकले पश्चिम म्याग्दीको पूर्वाधार निर्माणसँगै आर्थिक, पर्यटन, जलविद्युत क्षेत्रको विकासमा महत्वपूर्ण भूमिका खेल्ने देखिन्छ। प्रभा, मध्य पहाडी लोकमार्गको विकल्पको रूपमा रहेको म्याग्दीको बेनीदेखि ढोरपाटनसम्म जोड्ने सडकको ट्र्याक निर्माण कार्य सम्पन्न भएको छ। त्यसै गरी बेनीदेखि मुनासम्मको काम पनि तीव्रताका साथ अगाडि बढिरहेको छ। हो अञ्जुला, र अन्य ठाउँमा पनि निर्माणको काम यसरी नै तीव्रता पाउने हो भने देश समृद्धिको बाटोमा जाने निश्चित रहेको छ। अवश्य पनि। र यही र हामी अर्को खबरको क्रममा रहेका छौँ। सशस्त्र द्वन्द्वकालमा उज्जन कुमार श्रेष्ठको हत्यामा दोषी ठहर भएका नेता बालकृष्ण ढुङ्गेल सहित 816 जनाको बाँकी सजाय मिना भएको छ। गणतन्त्र दिवसको अवसर पारेर आम माफी दिने मन्त्री परिषदको सिफारिशलाई राष्ट्रपति विद्यादेवी भण्डारीले अनुमोदन गरेकी हुन्। तर ढुङ्गेललाई आम माफी दिने निर्णयको चौतर्फी विरोध भएको छ। गणतन्त्र दिवसका अवसरमा सरकारको आम माफीको सूचीमा हत्या अभियोगमा कैद भोगेका नेता बालकृष्ण ढुङ्गेलको बाँकी सजाय मिनहा भएको छ। बाँकी सजाय मिनहा भएपछि नेता ढुङ्गेलको प्रतिक्रिया यस्तो थियो। शहीद योद्धाहरू जन्माउनु हुने बा आमाहरूलाई क्रान्तिकारी अभिनन्दन गरेको छु। नेपाली समाजको रूपान्तरणका निम्ति, समृद्ध देश बनाउनका निम्ति मेरो ठाउँबाट मेरो योगदान पूरा गर्ने प्रतिबद्धता गरेको छु। ढुङ्गेललाई आम माफी दिएसँगै विपक्षी दलका नेता तथा मानव अधिकार कर्मीहरूले आक्रोश व्यक्त गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले गणतान्त्रिक लोकतन्त्रको उपहास हुने काम भएको बताएको छ। जनसभा अदालतमाथि एउटा डेमोक्रेसी भनेको लोकतन्त्र भनेको गणतन्त्र भनेको त यो चाहिँ हरेक संस्थाको आफ्नो आफ्नो मर्यादाको पालना हुनु पर्छ। सम्मानित अदालतले यसका बारेमा पटक पटक फैसला गरेको छ। उहाँलाई लाग्यो भन्दैमा कसैको चालचलन ठिक कसैको चालचलन बेठिक हुँदैन, यो कानूनले व्याख्या गर्छ। त्यसैले सम्माननीय सभामुख महोदय, मेरो सम्माननीय सभामुख महोदय मार्फत विनम्र आग्रह ढुङ्गेललाई माफी दिन लागिएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्चमा रिट दायर गरेका थिए। जेठ 13 गतेको सुनवाईमा अदालतले मन्त्री परिषद निर्णयको सकल फाइल मगाउँदै मंगलबारका लागि सुनवाई निरन्तर राखेको छ। बालकृष्ण ढुङ्गेल प्रकरण शुरूदेखि आम माफीसम्म गत सालको विनाशकारी बाढीले सर्वस्व गुमाएका महोत्तरीको पीड़ितले अझैसम्म राहत पाउन सकेका छैनन्। अर्को वर्षको वर्षा शुरू हुन लाग्दा पनि राहत नपाएपछि पीड़ितहरू समस्यामा परेका छन्।
गत साउन 29 गते आएको बाढीमा घरबार सहित धनमाल गुमाएका अधिकांशको नाम बाढी पीड़ितको सूचीमा नपरेपछि उनीहरू राहतबाट वञ्चित भएका हुन्। वर्ष दिन बित्न लाग्दा पनि राहत रकम नपाएको भन्दै पीड़ितले जलेश्वर नगरपालिकामा विरोध प्रदर्शन तथा घेराउ समेत गरेका छन्। जिल्ला दैविक प्रकोप उद्धार समितिले महोत्तरीमा 2504 जनाको घर पूर्ण क्षति भएको भन्दै निर्णय गरी गृह मन्त्रालयमा पठाएको सूचीका आधारमा 6,26,00,000 रुपियाँ निकासा भएको थियो। सो सूची तयार गर्ने व्यक्तिहरूले आफू निकट र आफन्तको नाम मात्र सूचीमा समावेश गरी पठाएपछि वास्तविक पीड़ित भने राहतबाट वञ्चित भएका छन्। जलेश्वर नगरपालिका सँगै अन्य 9 नगरपालिका र 5 गाउँपालिका धेरै पीड़ितले पनि बाढ़ी प्रभावितलाई सरकारले नै राहत नदिएको गुनासो गरेका छन्। अधिकांश पीड़ितलाई नगरपालिका र गाउँपालिकाको सूचीमा नाम नभएको भन्दै फर्काउने गरेको छ। महोत्तरीमा बाढ़ीबाट 2504 घर पूर्ण रूपमा क्षति भएका छन्। पीड़ितका लागि सरकारले प्रति परिवार 10,000 न्यानो कपड़ा 15,000 घर मर्मत गरी जम्मा 25,000 दरले 6,26,00,000 रुपियाँ निकासा गरेको थियो। तर अर्को वर्षको बाढ़ी आउने समयसम्म पनि त्यो रकम अधिकांश पीड़ितले नपाएपछि आक्रोश बढेको छ। जंगली हात्तीका कारण देशका विभिन्न जिल्लामा बेला बखत जनजीवन त्रसित बन्दै गएको छ। जंगली हात्तीले आफ्नो वासस्थानमा गरेको परिवर्तनका कारण पनि समस्या हुने गरेको छ। ती नियन्त्रणको माग गर्दै सिन्धुलीको रानीबास क्षेत्रका स्थानीयले सदरमुकाम सिन्धुली माडीमा र्याली र धरना कार्यक्रम सञ्चालन गरेका छन्। जंगली हात्तीले रानीबास क्षेत्रका घरमा क्षति गर्नुका साथै किसानहरूले लगाएको अन्नबाली नोक्सान गरेपछि कमलामाई नगरपालिका र जिल्ला प्रशासन कार्यालयमा धरना समेत दिएका हुन्। हात्ती जहाँबाट आएका थिए निकुञ्जबाट आएको भए कुन निकुञ्जले पठाएको हो, कहाँबाट कुम्केर आएका हुन् त्यही निकुञ्जमै फिर्ता हुनु पर्यो, जनताको चाहिँ जनको चाहिँ सुरक्षा हुनु पर्यो। सिन्धुली जिल्लाको कमलाखोत क्षेत्रको रानीबासमा 5-7 संख्यामा रहेका हात्तीले लगातार घर भत्काउने र स्थानीय किसानहरूको खेतबारीका अन्नबाली खान थालेपछि जनजीवन आतंकित बन्दै आएको छ। रानीबास क्षेत्रमा रातको समयमा जंगली हात्तीले वितण्डा मचाउन थालेपछि स्थानीय किसानहरूले जाग्राम बसेर गस्ती गर्न थालेका छन्। अहिलेसम्म त सबै घरहरू पहिले भत्का छ, मकै खाएको छ, धानहरू पुरै माडेको छ, खाने भन्दा पनि त्यो हिँड्नेको ठाउँमा चाहिँ बढी नोक्सान हुँदो रहेछ। स्थानीय प्रशासनले सिन्धुलीको रानीबास क्षेत्रबाट जंगली हात्तीको नियन्त्रणका लागि चुरे पहाड़बाट हात्ती धपाउने योजना बनाएको जानकारी दिएको छ। विगत 4 महिनादेखि कमलाखोत क्षेत्रको रानीबास स्थित चुरे वन क्षेत्रमा रहेका जंगली हात्तीले यस क्षेत्रमा वासस्थान बनाउन थालेपछि समस्या बढेको हो। साल र सिसौको जंगल भएको सिन्धुली जिल्लाको कमलाखोच र चुरे पहाड़ वन क्षेत्र विगतदेखि नै जंगली हात्तीको चरण क्षेत्र भएकाले हात्ती आउने गरेको जानकारहरूले बताउँदै आएका छन्। स्थानीयको सुरक्षाको प्रत्याभूति दिनु राज्यको दायित्व हो, त्यसैले सम्बन्धित निकायले बेलैमा सतर्कता अपनाउनु पर्ने देखिन्छ। प्रहरीले अनलाइन मार्फत क्रिकेटमा रन विकेट तथा जित हार र फुटबलमा जित हार तथा गोलका लागि सट्टेबाजी अनलाइन बेटिङ चलाउने गिरोहलाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले सट्टेबाजी गरी जुवा खेलाउनेलाई 6 पक्राउ गरेपछि बेटिङको पर्दाफाश भएको हो। नेपालमा बसेर अवैध रूपमा अन्तर्राष्ट्रिय क्रिकेट तथा फुटबल प्रतियोगितामा अनलाइन बेटिङ सट्टेबाजी गरेर ठगी गरेको आरोपमा महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले 6 पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ मैतीदेवीका गौरव तिवारी, काभ्रेका भूपेन्द्र शमशेर कुंवर, नुवाकोटका दिनेश भोगटी, भक्तपुरका विजय श्रेष्ठ र नरेन्द्र सुवाल र ललितपुरका अन्जान केसी रहेका छन्।
अन्जान केसी पूर्व राष्ट्रिय फुटबल खेलाडी हुन् भने उनी 2072 साल असोज 29 फुटबल खेलको म्याच फिक्सिङको आरोपमा पक्राउ परी विशेष अदालतबाट धरौटीमा छुटेका व्यक्ति हुन्। सो मुद्दा हालसम्म पनि विशेष अदालतमा विचाराधीन अवस्थामा छ। यसमा चाहिँ अहिले पक्राउ नपरेको तर पहिले पनि खोजीको विषयमा चर्चित व्यक्ति दावा लामा भन्ने पनि यो उसमा चाहिँ कनेक्ट देखिएको छ। यसमा यो गेम खेल्नेमा चाहिँ अहिले फरार छ, निज व्यक्ति पनि यो गेम खेल्नेमा चाहिँ कनेक्ट देखिएको छ। हजुर, डन दामा लामा। हजुर, प्रहरीले उनीहरूको साथबाट मोबाइल, ल्यापटप, 2,00,000 नगद, चेकबुक, भिजा कार्ड लगायतका डकुमेन्ट बरामद गरेको छ। अरू विस्तृत अनुसन्धान हामीबाट भइरहेको छ र अहिले हामीले यो अनुसन्धानमा परेका सबै प्रतिवादीहरूलाई चाहिँ जुवाजन्य ठगीमा चाहिँ म्याथपको लागि सम्बन्धित अदालतलाई अनुरोध गरेका छौँ। प्रहरीका अनुसार सबै रकमको कारोबार नगदमा नै हुने गरेको थियो। आउँदै गरेको विश्वकप फुटबल प्रतियोगितामा ठुलै परिणाममा सट्टेबाजी हुने आकलन भइरहेको र देशकै अर्थतन्त्रमा प्रभाव पार्ने अवस्थामा यो गिरोहको पक्राउले निकै अर्थ राखेको छ। क्यामेरामा प्रभात थापाको साथ गोपाल पाठक, काठमाडौँ। अनसुरा, प्रहरीले अनलाइन मार्फत बेटिङ चलाउने गिरोहलाई पक्राउ गरेको छ। ती गिरोहहरू 6 रहेका थिए। 6 मध्ये 1 पूर्व राष्ट्रिय फुटबल खेलाडी अन्जान केसी पनि परेका छन्। अझ यो भन्नु पर्वा, उनी योभन्दा अगाडि पनि फुटबलको म्याच फिक्सिङको केसमा परिसकेका छन्। उनको मुद्दा अझै पनि अदालतमा विचाराधीन अवस्थामै रहेको छ। अन्जुला, खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। रेल मार्गका लागि चिनिया प्राविधिक टोलीद्वारा केरुङसम्मको स्थलगत अध्ययन प्रतिवेदनपछि सम्झौता र निर्माण कार्य अघि बढाइने। बहुचर्चित पश्चिम सेती आयोजना स्वदेशी लगानीमै बनाइने। थ्री गर्जेससँगको सम्झौता तोडियो। नेपाली कामदार लैजाने प्रक्रिया मलेसियाले बन्द गरेपछि हजारौंको भिसा प्रक्रिया रोकियो। कूटनीतिक पहल भइरहेको सरकारद्वारा जानकारी। भारतमा आधी र चट्याङका कारण 54 मृत्यु। कैयौं बस्ती र खेतीयोग्य जमिन प्रभावित। र विश्वकप फुटबलको तयारी स्वरूप भएको मैत्रीपूर्ण खेलमा अर्जेन्टिनाद्वारा हाइटी पराजित। मेस्सीले गरे ह्याट्रिक। अबको क्रममा दुनियाको खबर। प्रभा, आजको दुनियाँको खबरको पहिलो खबरको रूपमा रहेको छ, भारतमा आधी र चट्याङ आएपछि त्यहाँ 54 मृत्यु भएको छ भने थुप्रै खेतयोग्य जमिन पनि यही बाढीको चपेटामा परेका छन्। त्यसै गरी बस्ती पनि यही बाढीको चपेटामा परेका छन्। यही सम्बन्धी खबर रहेको छ। अब यही खबर। भारतमा पछिल्लो 24 आधी र चट्याङका कारण कम्तीमा 54 मृत्यु भएको छ। चट्याङसँगै आएको भारी वर्षाबाट ठूलो मानवीय क्षति भएको बताइएको छ। बाढीका कारण कैयौं खेतीयोग्य जमिन र नदी किनारामा रहेका बस्तीहरू पनि प्रभावित बनेका छन्। पूर्वी भारतीय राज्य बिहारमा वर्षा र चट्याङका कारण कम्तीमा 19 मृत्यु भएको झारखण्ड विपद व्यवस्थापन कार्यालयले जनाएको छ। मृतक मध्ये 11 चट्याङ लागेको थियो। त्यसै गरी घना जनसंख्या रहेको भारतको उत्तर प्रदेशमा 70 प्रति घण्टाको रफ्तारले आएको हुरी र वर्षाका कारण 15 मृत्यु भएको छ। सो राज्यमा कम्तीमा 10 घाइते भएका छन्। झारखण्डमा पनि केही मानिसको मृत्यु भएको छ। युक्रेनको राजधानी कियेभमा रूसी पत्रकारको गोली हारी हत्या भएको छ। रूसी पत्रकार अर्काडी बबचेनको घर नजिककै गोली हानी हत्या गरिएको हो। 41 बबचेनकोलाई श्रीमतीले फ्ल्याटको प्रवेशद्वार नजिककै रक्ताम्य अवस्थामा फेला पारेकी थिइन्। उनको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको हो। पूर्व युद्ध समाचारदाता बबचेनको युक्रेनको
एटीआर टीभीमा प्रस्तुताको रूपमा काम गर्दै आएका थिए। सन् 2016 दुर्घटनाग्रस्त रूसी विमानको बारेमा लेखेपछि उनलाई ज्यान मार्ने धम्की आएको थियो। त्यसपछि उनी रूस छाडेर सुरुमा चेक गणतन्त्र र त्यसपछि युक्रेन पुगेका थिए। बबचेन्कोले रूस सरकारको आलोचना गर्दै आएका थिए। बेल्जियमको लिज शहरमा गोली हाने 3 जनाको हत्या गरिएको छ। अज्ञात व्यक्तिले शहरको मध्य भागमा गोली हानेर 2 प्रहरी र 1 सर्वसाधारणको हत्या गरेको हो। प्रहरीको कार्यवाहीमा आक्रमणकारीको पनि मृत्यु भएको छ। आक्रमणकारीले छुरा देखाएर प्रहरीको हतियार खोसी गोली चलाएको प्रत्यक्षदर्शीले जानकारी दिएका छन्। शहरको मध्य भागमा रहेको माध्यमिक विद्यालय नजिकै उक्त घटना भएको हो। आक्रमणको हालसम्म कुनै पनि समूहले जिम्मेवारी लिएको छैन। प्रहरीले पनि केही उद्देश्यले आक्रमण भएको भन्ने खुल्न नसकेको बताएको छ। अबको पालो एभेन्यूज एट स्पोर्ट्सको विश्वकप फुटबलको अन्तिम तयारी शुरू भएको आज बिहान भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा अर्जेन्टिना विजयी भएको छ। घरेलु मैदानमा भएको खेलमा अर्जेन्टिनाले हाइटीलाई 4-0 पराजित गरेको हो। खेलमा अर्जेन्टिनाका कप्तान एवं स्टार स्ट्राइकर लियोनल मेस्सीले ह्याट्रिक गरे। मेस्सीले खेलको 17 मिनटमा पेनाल्टी मार्फत गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाएका थिए। उनले दोस्रो हाफमा 2 गोल गरे। उनले 58 र 66 मिनटमा थप 2 गोल गरेका हुन्। 5 पटकका फिफा वर्ष खेलाडी मेस्सीले ह्याट्रिक गरेसँगै अन्तर्राष्ट्रिय गोल संख्या 64 पुर्याएका छन्। खेलको 69 मिनटमा सर्जियो अगुइरोले 1 गोल थप्दै टीमलाई 4-0 जित दिलाए। विश्वकपका लागि रसिया जानु अघि अर्जेन्टिनाले आगामी जुन 6 तारिकमा इजरायल विरूद्ध पनि मैत्रीपूर्ण खेल खेल्नेछ। जेठ 31 गते रसियामा शुरू हुने विश्वकपमा अर्जेन्टिना समूह डीमा रहेको छ। यो समूहमा अर्जेन्टिनासँगै आइसल्याण्ड, क्रोएसिया र नाइजेरिया पनि रहेका छन्। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।